This film is based on a true story and made by Purna Pariyar, a popular Nepalese singer. It deals with real-life issues surrounding villages in Nepal to this day. The message of this film is to treat people equally, regardless of race, culture, religion, or mental ability. It is for social awareness purposes that this film has been made. मारे काती काती मन को रहर माने भिता मारे काती काती लेखा जोखा छैना सु झारे काती काती झारे काती काती मन को रहर माने भित्रा चुका छरना खोज्ने उल्टै मेरो घाउमा नुन चुका छरना खोज्ने उल्टै मेरो घाउमा भिडमा पनि एक्लै पारे साथ खोज्न कहाँ जाउँ म राम्रो कुरा गर्दा पनि आँखा तर्सन कति कति मन को रहर माने भिता मारे कति काति In Nepalese culture, Molia Lato is the term for a superstitious person who brings bad luck upon a community. Because they are seen as a symbol for bad luck, the Moya Lato is not allowed in the monastery. He will also be chased away from any shrines. मारे काती काती
रहर माने भिता मारे कति कति लेखा जोखा छैना सु झारे कति कति झारे कति कति मन को रहर माने भित्रा बिहान गाउँमा चाहिँ यति बेला आउने ऊ दारूको भारी नै लडाइछ अब मरिहाल्छु Because he is unable to talk, the Moyolato will often be discriminated against in terms of employment. People will refuse to pay him. Instead, they will give him food and alcohol to do a hard day's labor. छैन छैन तलाई त अल्छी हरानी ल यो चुरो मात्रै खाएर जा त छैन छैन दिन्न छैन टुका यति मात्रै खाएर जा गयो जिमल साहब तपाईँले मेरो लागि धेरै काम गर्नुभएको छ मैले भनेको कुरा मान्दैन तपाईँले भनेको हाम्रा जनताहरू सबै मान्छन् तर एउटै काम छ मेरो त्यो काम पुरा गरिदिनु पऱ्यो जिमल साहब खै नेताहरू पछि लगाएर साह्रो काम गरेँ मैले नगरे होइन तपाईँले भोट जिताएर मन्त्री सांसद मन्त्री बनाइदियो केही गर्नु भएन तपाईँले गर्ने काम मैले गर्यो बाटो बनायो स्कुल बनायो सामाजिक भवनहरू बनायो मोटर बाटो बनायो सारा काम गरिदियो त तपाईँहरूले के गर्नुभयो केही गर्नु भएन र अब पार्टी अहिले केही नगर्दो रहेछ भन्ने कुरा पनि बुझियो यसैले अब यो कामबाट हुँदैन नेताजी जो नि जनता मान्दैन अब नेताहरू धेरै आत्तिसक्यो नेताहरू यस्तै रहेछ भोट दियो फुल्क नहेर्दो रहेछ भन्ने कुराहरू आयो यहाँको के अरे जनता चलाउने त तपाईँ हो म जिल्ला चलाए पनि देश चलाए पनि मैले यहाँ गाउँ चाहिँ गाउँले चलाउने त तपाईँ हो यो प्रोजेक्टलाई चाहिँ तपाईँले चाहिँ यो के सुन्नुभयो यो यो प्रोजेक्टलाई एकपल्ट चाहिँ मलाई दिनुहोस् नेताजु यो काम मबाट हुन सक्दैन माफ दिनुहोस् हुँदैन त जिमल सब हुँदैन हजुर जिमल हुँदैन हुँदैन सक्दैन हजुर हेलो हेलो भान्जा हो मामा नमस्ते नमस्ते भान्जा नमस्ते कहाँ छ तिमी यति बेला म लमजुङ बेसी सर्न छु मामा यहाँ मलाई गाउँमा कसैले टेरेन भान्जा तिमी तुरन्त यहाँ कहाँ छ अहिले तुरन्त यहाँ आइपुग्नु पर्यो ए हो मामा भान्जा हुँदा हुँदै तपाईँलाई के को टेन्सन हाँ हुन्छ हुन्छ भान्जा छिट्टो आउनु पर्यो यहाँ ए हो मामा यो सिध्याउनु पर्यो यिनीहरूलाई ठिक छ मामा म अहिले हिँडेँ मामा यहाँबाट ढुक्क आउनुहोस् यो भान्जा हुँदा हुँदै मेरो मामालाई दुःख दिनेलाई मैले के गर्नुपर्छ मामा म गर्छु हस् ल मामा ल हस् हस् राख्नुहोस् मामा
मेरो मामालाई यो गाउँलेले मलाई पटक्कै टेरेन भन्छ त्यही भएर तपाईँलाई मैले बोला हो भन्छ हे मामा तपाईँको यो दामले भन्छ हुँदा हुँदै तपाईँलाई टेन्सन दिने मैले त्यो नटेरेको कारणले मैले चाहिँ त्यो मेरो घरको पछाडिको ट्याङ्की चाहिँ मैले बन्द गरिदिएको छ त्यो घर त्यो चाहिँ 4 बजी मात्रै खोल्छ भन्छ ए हो मामा हो भन्छ मात्रै घन्टा खोलिदिनु भएको छ हजुर त्यसो भने मामा ल पञ्च भलादनी हो डाँडा गाउँको कान्छी छोरीलाई त्यो लाटोले हातपात गरेछ अब यो विषयमा छिटो छिटो छिनफानो गर्नु पर्यो यो लाटो जति गरे नि सुध्रेन यसले के गर्ने हो गाउँबाट निकाल्ने सबै आमा दिदी बहिनी सबै मिलेर गाउँबाट निकाल्ने हो गाउँले अघि मेरो आँखा सामुन्ने यो लाटो डाँडा गएर कान्छी छोरीलाई लथार पजार गरेको हो गाउँले यसलाई यहाँबाट लखेटेर निकाल्नु पर्छ गाउँले पिट्नु पर्छ यसलाई सित्याउनु पर्छ गाउँले यसलाई यहाँ राख्ने होइन हो गाउँले हो मैले पनि देखेको यो लाटोले गाउँ निकाल्न गर्नै पर्छ धन्न आज बेलामा हामी पुग्यौँ र नानीको ज्यान जोगियो नत्र हामी सधैँ घरमा हुन्छौँ भन्ने पनि हुँदैन त्यसैले यो विषयमा हजुरहरूले छिटो छिटो छिनापानी गर्नु पर्यो र यो केटीमाथि अन्याय भएको छ भने र अन्यायको लागि हिसाब गर्नै पर्छ लाटो चाहिँ धुवाइदे यहाँ राख्नै पाउँदैन किन राख्नु यहाँ यस्तो मेरो आफ्नो छोरीबेटीलाई बिगारेर मान्छे लहार्दे होइन गाउँले हो यो लाटोले हामीले हाम्रो गाउँमा त बस्नु दिएकै हो तर यो लाटोले त हाम्रो छोरी बुहारीले बिगार्दो रहेछ यसलाई बाहिर निकाल्नै पर्छ राख्नु हुँदैन नुन चुका झरना खोज्ने उल्टै मेरो घाउमा नुन चुका झरना खोज्ने उल्टै मेरो घाउमा भिडमा पनि एक्लै पारी साथ खोज्न कहाँ जाउँ म राम्रो कुरा गर्दा पनि आँखा तर्सन कति कति मनको रहर मानै भित्र मारे कति कति गाउँका नेता पनि कस्ता कस्ता छन् खुरुक्क लागेर त्यो माथि गाउँको नेताको कुरा मानेको भए पनि आज पानी आउँथ्यो नि
हेर अब त झन् चार बजेपछि मात्र दिने रे हेर पानी त आउँदैन आएको रहेछ नि ए पानी त आएको रहेछ त ए नानी ठुल दिदी ए ठुल दिदी माइला काका छिटाउने पानी दिएको छ त्यही पनि काटिन्छ अहिले हेर्नु न हाम्रो गाउँको जिम्बलबाले त माथि गाउँको नेताले भनेको कुरा नमानेर पानी पनि जम्मा एक घन्टा मात्र छोडिदिने रे चार बजेदेखि पाँच बजीसम्म अब एक घन्टा पानी थापेर हामीले अब आफू खाने कि गाई बस्तुलाई दिनुको लागि आफै भन्नु त कुकुर हो नि लाटोले हामीलाई राम्रोको लागि मात्रै हो ब्ल्याक मलाई एउटा मान्छे अन्जान मान्छेले मलाई हातपात गर्दा खोज्दा पनि मलाई लाटोले नै बचाएको बचाउने क्रममा तपाईँहरू सबै आइपुग्नु भयो अनि लाटोलाई नराम्रो भयो मलाई त्यस्तो केही गर्न खोजेकै होइन
लौरेदाले त्यो पानी खाने बित्तिकै लौरेदालाई त्यस्तो भयो, त्यो पानीमा विष मिसाएको रहेछ। वास्तवमा त लाटोले त्यो पाइप काटेर हामीलाई बचाउन खोजेको रहेछ। वास्तवमा लाटो नराम्रो होइन। हामीले यो नानी रुएर के भएको देख्दाखेरि हामी त लाटोले अन्य गर्यो भनेर सोच्यो। हामीले एकदम गल्ती गरेर लाटोले धुवाएर, लाटोले त यो नानीले पनि बचाएको रहेछ, धर्माधी रहेछ, यो नानीको लागि भगवान रहेछ। त्यो लाटोलाई हामीले साह्रै अन्याय गरेको रहेछ। ओ लाटा हाम्रो लागि धेरै राम्रो मान्छे रहेछ, हाम्रो गाउँलाई बचायो। ल है हामीले त गल्ती गरेर धेरै गाउँले हो, ल है हामीले त गल्ती गरेर ल है गाउँले।